मासु नै सकिएछ क्या, त्यही भएर हामी चाहिँ फेरि नयाँ खोज्दै हिँडिरहेको छौँ रेस्टुरेन्ट है। त्यहाँ गएको थियौँ एउटा रेस्टुरेन्ट सकिएछ, कङ्गारू नै सकिएछ ल गाइस, हामी कङ्गारू मासु खोज्दै हिँड्दैछौँ है, कङ्गारूको मासु इन सिडनी। हामीलाई चाहिँ कङ्गारू खान लास्टै गाह्रो भइसक्यो, हामी तिनवटा ठाउँ गइसक्यौँ होइन, तर तिनीहरू पाएन भाइ, यहाँ भाइ अझै खोजेछ है, अब मिक्सर गर्दैछ अझै कङ्गारूसँग, अब चारवटा ठाउँ हुन्छ होइन, कङ्गारूको मासु खान लास्टै गाह्रो भयो है गाइस, हामी कङ्गारूको मासु खोज्ने क्रममा छौँ है भाइ। फाइनल होइन त फाइनल गाई चाडापछि थ्याङ्क्यु बडा, थ्याङ्क्यु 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 फाइनल्ली फाइनल्ली भेट्यौँ हामीले, अब हामी खान्छौँ है त गाई चाहिँ ल, मेन आइसकेको छ, के छ मेनुमा, मेन खानुपर्ने भनेको चाहिँ हामीले कङ्गारू हो क्या होइन, कङ्गारू खानु भनेर आएको होइन, कङ्गारू डाइरेक्ट जाउँ न, फेरि कङ्गारू यहाँ रहेछ होइन, गार्लिक सप ब्रट अफ मस्पिटल विथ के हो दाइ, सिडनी कस्तो लाग्दैछ? अनि कङ्गारूको मिट खाना कति हन्ट गर्नु पऱ्यो त रेस्टुरेन्टहरू? चौथो यो चौथो पछि बल्ल यहाँ भाइहरूलाई जस्तो छ, अब हाम्रो माल आउँछ, माल प्योर माल त अहिले आउँछ पक्क, कति दुःख भयो, दुःख कष्ट छोड्नु आएपछि त्यस्तो काट्ने हो होइन, त्यो रेट हो सब हाल्ने हो। अहिले हामी चाहिँ मिट डिस्ट्रिक्टको भन्नेमा छौँ, यहाँ छ मेन्यु, फाइनली हाम्रो दुईवटा सिया चाहियो, एउटा ओनियन रिङ्स अनि एउटा रोस्टेड बोन म्यारो, कस्तो छ के हो यस्तो हड्डी हड्डी मान्छेको मान्छेको हड्डी यस्तोलाई खाउँ त खाउँ त भाइ, मान्छेको हड्डी यस्तो छ त खुट्टा जस्तो यहाँ, ल हाम्रो पिकल दाइ चाहिँ फर्स्ट टाइम कङ्गारूको मिट खाँदै, रियल कङ्गारू कस्तो छ, हाउ इज इट यस्तै हो है, अब भुटिभुटी जाने खाइयो होइन, हामीले टिप्स दिएन, यहाँ चाहिँ फेरि होइन, अब कसैलाई मात्रै टिप्स खासै नदिँदो रहेछ, त्यही भएर हामी मात्रै दिनँ होइन, अब घरमा खाइयो ओऱ्यो हल्का यसो हेर्दिनँ त, ब्याकी चाहिँ हेर्दिनँ त यता है, यहाँ हल्का हुँदो रहेछ म्युजिक स्युजिक, यो चाहिँ कलर रहेछ हेर्छ कि होइन, नाइट भ्यू हल्का हेर्दिउँ थोरै, नाइट भ्यू थोरै हेर्दिउँ भाइ होइन, चल्दिउँ अब घर हामी, अस्ट्रेलिया र कङ्गारूको मासु खाने सपना पनि पुरा भयो होइन, अब त्यसको साथसाथै अब पछि अब भनिहालेँ, अब नेक्स्ट टाइम अब क्रोकोडाइलको मासु खाने प्लान छ, हेरौँ अब कतै हुन्छ होइन, कता पाइन्छ, अब त्यो फेरि खाइने छ, त्यो क्रोकोडाइलको मासु खाँदा पनि तपाईँहरूलाई यस्तै छोटो सानो तिनो चटक्क मिलेको सानो मिनी भ्लग लिएर आउँछु, अहिलेको लागि टाटा बाई बाई, थ्याङ्क्स फर वाचिङ।